नेपालको पपुलर कमेडियन प्रसन्ना लामाको टिमदेखि आज हामी कुरा गर्नेछौं प्रवेश लामा गुरुङको बारेमा। हेलो एभ्रीवन, वेलकम टु माय च्यानल मिक्स सेलिब्रिटी न्यूज। आज हामी कुरा गर्नेछौं प्रसन्ना लामाको टिम चार जना मध्येमा आज हामी प्रवेश लामाको बारेमा कुरा गर्नेछौं। उहाँले चाहिँ कभर गीत गाएर धेरै दर्शकहरुको मन जित्नु भएको छ। साथै उहाँले चाहिँ फनी भिडियोसहरु पनि प्रसन्ना लामाको टिममा मिलेर बनाउनुहुन्छ। आज हामी कुरा गर्नेछौं प्रवेश लामाको लाइफस्टाइल, एज, एजुकेशन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै गर्लफ्रेन्डको बारेमा आज हामी चर्चा गर्नेछौं। तपाईहरु यस भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईहरु प्रवेश लामाको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरुमा यस्तै प्रकारको धेरै भिडियोस तपाईहरु माझमा पुग्नेछ। उहाँको रियल नेम रहेको छ प्रवेश लामा गुरुङ भने प्रवेशको निकनेम रहेको छ गोरु। प्रवेश लामाको डेट अफ बर्थ रहेको छ फागुन 21 गते। साथै उहाँको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ चितवन कुरिन्टारमा जन्मिनु भएको थियो भने अहिले करेन्ट रेसिडेन्सी चितवन साथै ललितपुरमा बस्नुहुन्छ। प्रवेश लामा गुरुङ चाहिँ नेसनलिटीले चाहिँ नेपालीस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ क्रिस्चियन रहेको छ। प्रवेश लामा गुरुङ चाहिँ प्रोफेसनले एउटा स्टुडेन्ट, युट्युबर साथै कभर सिङ्गर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौं प्रवेशको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ 60 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। प्रवेश लामा गुरुङको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ +2 भने उहाँले आफ्नो कलेजको पढाइ चाहिँ ब्लुबर्ड कलेजमा पढ्नुहुन्छ। अब हामी कुरा गर्नेछौं प्रवेश लामाको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। प्रवेश लामाको जन्म चाहिँ चितवनमा भएको थियो र उहाँ चाहिँ सानोदेखि नै कभर गीतहरू गाउनुहुन्थ्यो। उहाँको भिडियोसमा पनि गएर हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ सानोदेखि नै कभर गीतहरू गाउनुहुन्थ्यो र उहाँले चाहिँ प्रसन्ना लामाहरुलाई चाहिँ एउटै चर्चमा भेटेर उहाँहरु चाहिँ फ्रेन्डशिप भएर उहाँहरुले चाहिँ फनी भिडियोसहरू बनाउन थाल्नुभयो र अहिले उहाँले चाहिँ फनी भिडियोस पनि बनाउनुहुन्छ र यता कभर गीत पनि गाउनुहुन्छ। प्रवेश लामाले आफ्नो युट्युबको जर्नी चाहिँ धेरै गाह्रो पाराले गर्नुभएको थियो। उहाँले भिडियोसहरू चाहिँ सानोदेखि नै हाल्नुहुन्थ्यो तर पनि भ्युजहरू आउँदैन थियो। त्यसपछि उहाँले चाहिँ जब प्रसन्ना लामाको टिम जोइन गर्नुभयो त्यसपछि उहाँको युट्युब च्यानलमा भ्युजहरू पनि राम्रो आए, साथै सब्स्क्राइबरहरू पनि ट्रेन्ड हुनु थाल्यो। अनि प्रवेश लामाको हबिज भन्नुपर्दा उहाँको हबिज रहेको छ सिंगिङ, ट्राभलिङ साथै कमेडी रहेको छ। प्रवेश लामा गुरुङको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिंगल हुनुहुन्छ र उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर र एउटा ब्रदर हुनुहुन्छ। उहाँको फादरको नाम रहेको छ पूर्णबहादुर गुरुङ भने मदरको नाम रहेको छ तारा गुरुङ, साथै एकजना ब्रदर हुनुहुन्छ उहाँको नाम रहेको छ प्रसन्न गुरुङ रहेको छ। आउनुहोस् अब हामी कुरा गर्नेछौं प्रवेश लामा गुरुङको इन्कमको बारेमा। उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त? उहाँले आफ्नो इन्कम पाउनुहुन्छ 20 to 30,000 पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्क रहेको छ 10 to 15 लाख रुपैयाँ रहेको छ। यो थियो प्रवेश लामा गुरुङको सर्ट लाइफस्टाइल साथै बायोग्राफी। यदि यो लाइफस्टाइल तपाईहरुलाई मन परे प्लिज च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनु होला र साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरुमा यस्तै प्रकारको धेरै भिडियोस तपाईहरु माझमा पुग्नेछ र मैले बनाएको भिडियोसमा केही कमी कमजोरी साथै गल्ती भए प्लिज तपाईहरु मलाई क्षमा गरिदिनु होला। आगामी दिनहरुमा म सुधार्नेछु।